सम्माननीय सभामुख महोदय, विगत कई दिन देखि निरंतर रूप में प्रमुख प्रतिपक्ष ने संसद में प्रश्न उठाउँदै आएको छ। प्रधानमंत्री तो प्रश्न को सामना गर्नको साटो भागेर हिँड्नु भएको छ। सम्माननीय प्रधानमंत्री को इस विषय में डबल स्टैंडर्ड देखियो। अहिलेको गृहमंत्री ले विगत में प्रश्न करने पेशा अपनाउनु भएको थियो। वहाँ प्रश्न करने पेशाबाट आउनु भएको, राजनीति में प्रश्न गर्न मात्रै पाउनु पर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनु पर्छ भन्न मिल्दैन, आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्री ज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73,00,000 बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पूरा हुन्छ म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय संकटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सृजना गर्ने अस्त व्यस्ततालाई उसले कसरी थ्याग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। प्रधानमन्त्रीज्यूले पटक पटक भनिरहनुहुन्छ सुशासन। विगतको गठबन्धन तोड्दा पनि उहाँले नेपाली कङ्ग्रेसको कारणले सुशासन लागू गर्न नसकेको आशय प्रकट गर्नुभयो। सुशासनको चिन्ताले गठबन्धन तोडेको भनेर उहाँले भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, जसको अनुसन्धान जुन मन्त्रालय गर्नुपर्ने हो त्यही मन्त्रालयको ताला चाबी अनुसन्धान गर्ने मान्छेलाई दिएर सुशासन प्राप्त हुन सक्छ? अर्को नयाँ प्रकरण आएको छ, सुन तस्करी। म तत्कालीन प्रतिपक्ष एमालेलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता प्रकरणहरूको छानबिन राज्यको संयन्त्रबाट हुन सक्दैन, जाँचबिच आयोग बनाउनु पर्छ भनेर त्यो बेलामा प्रतिपक्षले भनेको थियो। म सत्तारूढ पार्टीको सांसद भएर पनि म त्यही कुरा उठाएको थिएँ। आज प्रहरीले त राजनीतिक मान्छेलाई छानबिनको दायराभित्र ल्याउन पनि त सक्दो रहेनछ नि। गृहमन्त्री स्वयंले स्वीकार गर्नुभएको छ प्रमाणहरू नष्ट भए। तपाईँ मातहतको गृह मन्त्रालयमा प्रमाण नष्ट हुँदा तपाईँ कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ म प्रश्न गर्न चाहन्छु। त्यसैले सुन काण्डले धेरैलाई प्रश्न गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्नै प्रश्नले घेरिएका मान्छेका बीचमा बसेर तपाईँले सुशासन लागू गर्न सक्नुहुन्छ कि यो सुशासन भनेको भन्ने कुरा हो? यो भन्ने कुरा होइन, यो लागू गर्ने कुरा हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, प्रश्नको घेराभित्र रहेको कुनै पनि व्यक्तिलाई सरकारमा नलाने नजिर स्थापित गरौँ। प्रधानमन्त्रीबाट त्यसको इमान्दार प्रतिबद्धता यो संसदमा व्यक्त हुनुपर्छ, त्यस अनुसारको काम हुनुपर्छ। यो समग्र प्रकरणलाई नयाँ सिराबाट छानबिन हुने ग्यारेन्टी नभएसम्म, प्रधानमन्त्रीले त्यस अनुसार जवाफ दिएर विश्वास नदिलाएसम्म नेपाली कङ्ग्रेसले निरन्तर यो प्रश्न उठाइरहनेछ। सम्माननीय सभामुखज्यू, यसलाई गम्भीरतापूर्वक लिइयोस्, यसलाई सामान्य नसोचियोस्। यो विषय सामान्य होइन, हामीले सुशासनका निम्ति उठाएको विषय हो। त्यसकारण सदनको काम कारवाही पनि यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढोस्। धन्यवाद। जय नेपाल।